नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैनामैना रूपन्देही र जनमुखी एफएम 97 बजाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं। यसका साथै तपाईं श्रोतालाई पनि हामीले कार्यक्रममा सहभागी गराउँदै आएका छौं र तपाईंले आजका कार्यक्रमका अतिथि समक्ष आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने 400526 मा प्रश्न टिपाउन सक्नुहुनेछ। पछिल्लो राजनीतिक अवस्थाको कुरा गर्नुपर्दा हिजो एकाएक नेपाली कांग्रेसका केही नेताहरू नयाँ बानेश्वरको सड़कमा उत्रिएर जुत्तामा पालिस लगाउनु भयो। उहाँहरूको यो अभियान अथवा यो कार्य एउटै मात्रै उद्देश्य थियो, राजनीतिमा विकृति, विसंगति र भ्रष्टाचार हावी भएको र यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने। यो सन्देश दिनका लागि उहाँहरूले जुत्तामा पालिस लगाउँदै गर्दा विभिन्न कोणबाट उहाँहरूको आलोचना पनि भयो, कति ठाउँमा प्रशंसा पनि भयो होलान्। यद्यपि पार्टी भित्रैबाट पनि यो कुरालाई लिएर केही असन्तुष्टिहरू आएको देखिन्छ। आजको कार्यक्रममा यिनै प्रसंग र विशेष गरी नेपाली कांग्रेसभित्रको जुन पार्टीभित्र विभिन्न किसिमका विचारहरू आइरहेका छन्, त्यसमा पनि युवा पुस्ताका नेताहरूले नेतृत्व पंक्ति माथि लगाइरहेको अथवा असन्तुष्टि व्यक्त गरिरहेको विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यस क्रममा हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली युवा नेता तथा केन्द्रीय सदस्य धनुराज गुरुङ। गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। हिजो तपाईहरू एकाएक नयाँ बानेश्वरको सड़कमा उत्रिनुभयो र जुत्तामा पालिस लगाउनु भयो। तपाईहरूको एउटा अभियान थियो, एउटा सोच फरक भए पनि पार्टीभित्रैबाट पनि यसलाई विभिन्न तरिकाले व्याख्या गर्ने, आलोचना गर्ने अथवा फरक फरक किसिमका विचारहरू आए। वास्तवमा किन पालिस लगाउन चाहिँ किन उत्रिनु भएको थियो तपाईहरू? हेर्नुहोस् कमलजी, वास्तवमा चाहिँ नेपालको पुरै राजनीति, यो कुनै पार्टी विशेषको प्रतिको व्यङ्ग्यात्मक कार्यक्रम थिएन। त्यो नेपालको राजनीति नै पुरै भ्रष्टीकरण भएको छ र चाहिँ अराजक बन्दै गएको छ र अपराधीकरण पनि हुँदै गएको छ, व्यापारीकरण हुँदै गएको छ नेपालको राजनीति र चाहिँ नेपालको राजनीतिमा नैतिकताको खडेरी परिरहेको छ। शहीदहरूले देखाएको बाटो पथबाट नेपालको राजनीति पथभ्रष्ट भएको छ। त्यसै कारणले गर्दा हिजो शहीद दिवसको अवसर पारेर कृष्ण प्रसाद भट्टराई, सन्त नेता कृष्ण प्रसाद भट्टराईको नाममा खोलिएको कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा चाहिने हामी विशेष गरेर हामीहरूलाई आमन्त्रण गरिएको थियो र हामी त्यहाँ चाहिँ आमन्त्रित भएपछि उपस्थित भयौँ र चाहिँ यो कार्यक्रममा आमन्त्रण गर्दै हामीलाई थाहा थियो कि यो चाहिँ नेपालको राजनीति जुन भ्रष्ट हुँदै गयो, नेपाली राजनीतिमा नैतिकता खडेरी पर्यो, यसको विरुद्धमा चाहिँ एउटा व्यङ्ग्यात्मक प्रहार गरौँ भन्ने सरसल्लाह भएपछि त्यही बमोजिम जुत्तामा पालिस लगाउने भन्ने चाहिँ कुरा आएपछि हामीले पनि त्यसमा सहभागी भयौँ र यो चाहिँ व्यङ्ग्यात्मक प्रहार हो। यो चाहिँ कुनै एउटा नेताप्रति त लक्षित होइन, तर भ्रष्ट नेताहरूलाई के लाग्दो रहेछ भने यिनीहरूले यसो गरेपछि यो त हामीलाई नै प्रहार गरे हो कि भनेर पनि आलोचनाहरू नआउने त कुरै भएन। तर चाहिँ यो समग्र तपाईँको कति दुर्दशा छ नेपालको भने कि चाहिँ अहिले जे भइरहेछ एकदमै व्यापक रूपमा चाहिँ हिजोको दिनमा पनि नेपालको राजनीति ठिक ठाउँमा थिएन, आज पनि ठिक छैन, भोलि पनि ठिक भन्ने अवस्था देखिएन। तपाईँले 2-4 दिन अगाडि मात्रै सायद लगभग त्यहाँनिर सबैले हेर्दाखेरि, सबै कोणबाट हेर्दाखेरि भावी आउने प्रधानमन्त्रीजी समेत के भनिसक्नुभयो भने कि नेपालको कालो धनलाई सेतो बनाउने अवसर प्रदान गरौँ भनिसकेपछि अब यहाँ त चाहिँ नि नेपालको राजनीति कतिसम्म विकृति विसङ्गतिको दलदलमा फस्या छ भन्ने कुरो त यस्तै भनाइहरूबाट
पनि त देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो त एउटा व्यङ्ग्यात्मक कतिलाई के लाग्दो हो भने काङ्ग्रेस पार्टीका साथीहरूलाई नबुझेर यो काङ्ग्रेसको आन्तरिक विवादमै उहाँले सडकमा गएर चाहिँ जुत्ता कालो लगाएर व्यङ्ग्य गर्यो भन्ने पनि लाग्यो र तर त्यसो होइन। यो त काङ्ग्रेस पार्टीको कुरा मात्रै भएन, यो त समग्र नेपाली राजनीतिलाई शुद्धिकरणको बाटोमा लैजानको लागि भ्रष्टहरूप्रतिको व्यङ्ग्यात्मक प्रहार हो। अब यहाँ त चाहिँ नि कतिसम्म बुझ्दैनन् भने नबुझेपछि बुझ्ने कोसिस गर्नुपर्छ र चाहिँ नि यहाँनिर चाहिँ नि मान्छेहरूले चाहिँ नि कतिलाई के लाग्दो भने यस्ता भ्रष्टहरूलाई लक्षिनै लाएर हालेको भए बुझ्थ्यो होला कुरा। तर चाहिँ भ्रष्टहरूको अवस्थाका सन्दर्भमा न्यायाधीश श्रीमान न्यायाधीशहरूबाट पटक पटकको फैसलाहरू आइराखेका छ, त्यसबाट पनि हेर्नु पर्यो हामीले। र चाहिँ नि कुनै भ्रष्ट नेताप्रति कोर्रा लगाउने भन्दा यो कडा प्रहार हो। वास्तवमा यो व्यङ्ग्यात्मक चाहिँ नि जुन हिजो जुत्ता पुलिस लगाएर प्रहार भएको छ यो अत्यन्त व्यङ्ग्यात्मक प्रहार हो, यो साङ्केतिक हो। यसलाई चाहिँ नि कति साथीहरूले बुझ्न, कतिले त सिधा कुरा मात्र बुझ्ने हुन्छ नि त। यस्ता चाहिँ नि राजनीतिमा व्यङ्ग्यात्मक प्रहारहरू कहिले काहीँ गरिदिनुपर्छ। यो जुन तपाईँले भन्नुभयो एउटा यो राजनीतिक व्यङ्ग्यात्मक राजनीतिमा छाएको विकृति विरुद्धको हाम्रो व्यङ्ग्य थियो, एउटा प्रतीकात्मक कार्यक्रम थियो भन्नुभयो। जुत्तामा पुलिस लाउँदैमा नेपालको राजनीतिमा व्यङ्ग्य भयो र नेपालको राजनीति सुध्रिन्छ भन्न सकिन्छ र यो त कलाकारले गर्ने काम होइन र? हेर्नुहोस्, यो चाहिँ नि त कुन कलाकार कुन पत्रकार को नेता चाहिँ नि हामी के सबैको जिम्मा होइन। यो चाहिँ नि नेपालको राजनीतिक शुद्धिकरणको लागि चाहिँ नि कुनै न कुनै कार्यक्रम अगाडि बढाउँदाखेरि कलाकारै चाहिने अथवा कोही पत्रकारै चाहिने भन्ने कुरा हुँदैन। चाहिँ नि राजनीति भनेको सबैको मियो चाहिँ नि सबै नीतिको मूल नीति हो राजनीति। त्यस कारणले गर्दाखेरि राजनीतिमै चाहिँ नि तपाईँको धमिल परेको छ, राजनीति नै तपाईँको खराब हुँदै गइराखेको छ, राजनीति नै भ्रष्टीकरण भइराखेको छ, राजनीति नै अपराधीकरण भइराखेको छ। तपाईँले अस्ति भर्खर देख्नु भएन कि चाहिँ नि राजनीति कतिसम्म अपराधीकरण भएको छ। कोहीले चाहिँ नि सांसद भएर चाहिँ नि त्यसको प्रमाणपत्र लिन आएनन्, कोही चाहिँ नि सांसद निर्वाचित भएर चाहिँ नि फरार भए, शपथ ग्रहण गर्न आउन सक्ने अवस्था रहेन भनेपछि नेपालको राजनीति कता जाँदैछ? मूल कुरा यो विषय यो। त्यस कारणले गर्दाखेरि मूल विषयमाथिको व्यङ्ग्यात्मक प्रहार गर्दाखेरि के कलाकारै बटुलेर ल्याउनु पर्छ भन्ने त छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हात बाँधेर बस्ने, अरूले गर्दै हुन्थ्यो, कलाकार आएर गर्दै हुन्थ्यो, चाहिँ नि पत्रकार आएर गर्दै हुन्थ्यो भनेर चाहिँ नि यस्तै चाहिँ नि हाम्रो सोच हाम्रो शैली के भन्दाखेरि अरूले गर्दै हुन्थ्यो, विरोधको कुरा चाहिँ नि अरूले गर्दै हुन्थ्यो, आफू चाहिँ नि लसपस भएर बस्ने, तिनैसँग टाँसिने चाहिँ नि संस्कार प्रवृत्ति हाम्रो मानसिकतामा छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि यो व्यङ्ग्यात्मक प्रहार गर्दाखेरि चाहिँ नि फुटपाथमा पोलिटिक कसेर बस्दाखेरि हामीलाई ठुलो लाग्छ भनेर चाहिँ नि अरूलाई गरिदिया भन्न त मिल्दैन नि त। चाहिँ नि यस कारणले गर्दाखेरि राजनीतिक व्यङ्ग्यात्मक प्रहार त राजनीतिक मान्छेले गर्नुपर्छ। यो किसिमको व्यङ्ग्यात्मक कार्यक्रमहरूले मात्रै अब नेपालको राजनीति सुध्रेला र तपाईँहरूले त एउटा प्रतीकात्मक कार्यक्रम गर्नुभयो। कमलजी, यो त एउटा चाहिँ नि अभियानको सुरुवात हो। हिजो शहीद दिवसको दिन पारेर शहीदको रगतमाथि होली खेले नेताहरूले कुरा बुझ्नु आवश्यक छ। शहीदहरूको अपमान गरियो, शहीदहरूको रगतमाथि होली खेलियो र चाहिँ नि वास्तवमा मैले सुरुमा भनेको थिएँ शहीदले देखाएको पथबाट पथभ्रष्ट भयो नेपालको राजनीति। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि शहीद दिवसको दिन पारेर सुरु गरिएको हो। हिजो चाहिँ त्यहाँ आउनुभएका चाहिँ नि साथीहरू जसले चाहिँ नि जुत्ता पुलिस गराउनु भयो उहाँहरू सबैको चाहिँ भनाइ के थियो भने यो त यस्तो पो रहेछ, हामी त एकछिन त अलमल पनि पर्यौँ, यो त तपाईँहरूले राम्रो चाहिँ थालनी गर्नुभएको रहेछ, सुरु गर्नुभएको रहेछ, छोड्नु हुन्न है, नेपालको राजनीति त खत्तम भयो, हामी त बिग्रियौँ, चाहिँ नि राजनीति नै बिग्रिएपछि त सबै देशै डुब्ने भयो, तपाईँहरूले यो अभियान नछोड्नुहोस् भनेर पनि सुझाव आएको छ। र हामीले त्यो सुझावको कारणले मात्रै होइन कि हामी चाहिँ नि यो त नेपालको राजनीतिक शुद्धिकरणको अभियान त कुनै न कुनै ढङ्गबाट
यही मात्र कार्यक्रम होइन कि यस्तै कार्यक्रमहरू अरू कार्यक्रमहरू पनि गरेर नेपालको राजनीतिक शुद्धिकरणमा अघि बढ्छौँ। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिक शुद्धिकरणको अभियान चलाउनै हुन्न। यहाँ त भ्रष्टहरूसँग लसपस गरेर भ्रष्टकै फेरो दौराको फेर समाएर हिँड्ने, भ्रष्टहरूसँगै चन्दा लिने, भ्रष्टहरूसँगै आर्थिक सहायता लिएर हिँड्नेहरूबाट केही आलोचना पनि आउन सक्छ अथवा नबुझेर पनि आलोचना आउन सक्छ। यो दुईटै कुरा हुन सक्छ। कतिले त नबुझ्या पनि त हुन सक्छ नि बिचरा। त्यस कारणले गर्दाखेरि योलाई हामीले चाहिँ नि जनताको बिचमा तपाईँले जुन अवसर राख्ने अवसर पनि प्रदान गर्नुभयो कि चाहिँ हामीले यो कुरालाई पनि स्पष्ट पार्न आवश्यक छ कि कति दल र दलमा फस्ने, कति चाहिँ नि नराम्रो, हेर्नुहोस् त मुलुकको राजनीति कहाँ जाँदैछ। हामीले चाहिँ नि पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, चाहिँ नि पञ्चायत फाल्यौँ, बहुदलीय प्रजातन्त्र ल्यायौँ, फेरि चाहिँ नि बहुदलीय प्रजातन्त्र पनि फाल्यौँ, आफैले फेरि गणतन्त्र नेपाल बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ। तर व्यवस्था पटक पटक परिवर्तन गऱ्यौँ, तर चाहिँ नि व्यवस्था बदलिरहने, आफू कहिल्यै पनि नबदलिने। तपाईँको चाहिँ नि पञ्चायतमा जे हुन्थ्यो त्यस्तै नेताहरूको व्यवहार, पञ्चायतमा सुरा सुन्दरीय काण्ड घट्थ्यो, बहुदलीय प्रजातन्त्रमा सुन्दरीय काण्ड घट्यो, फेरि अहिले पनि सुन्दरीय काण्ड घटिरहन्छ यो राजनीतिमा भनेपछि राजनीति कहाँ जाँदैछ? राजनीति त ठिक ठाउँमा त आउँदै छैन। खालि व्यवस्था परिवर्तन खोजेको होइन नेपाली जनताले। नेपाली जनताले त चाहिँ यो मुलुकको व्यवस्था परिवर्तनसँगै आमूल परिवर्तन खोजेको हो। हामीले प्रजातन्त्रसँग चाहिँ नि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग हामीले त चाहिँ नि जनताको समृद्धि जोड्न आवश्यक छ। जनता सधैँ गरिब हुने, जनता तपाईँ अस्ति भर्खरकै एउटा उदाहरण कि चाहिँ तराईमा शीतलहर चलेपछि त्यहाँको गरिब नेपालीले लाउन नपाएर, न्यानो लुगा नपाएर दर्जनौँ नेपालीले त्यहाँ ज्यान गुमाउनु पर्यो। पश्चिमतिर हेर्दाखेरि पश्चिममा भाइरल फैलिएका भाइरलका कारणले गर्दाखेरि औषधि उपचार गर्न नपाएर दर्जनौँ नेपालीले ज्यान गुमाउनु पर्यो। तर चाहिँ नि सिंहदरबार के गर्दै थियो भन्दाखेरि जाडोमा काठमाडौँमा को महलमा बसेर चाहिँ नि जाडोमा हिटर तातेर बस्ने चाहिँ नि ठुला बडालाई आर्थिक सहायता वितरण गरिराखेका थिए। के नेपाल यसरी नै चल्यो? के गरिबको लागि सिंहदरबार होइन? के गरिबको लागि सरकार होइन र? के गरिबको लागि चाहिँ नि हाम्रो जवाबदेही छैन? के धनी र हुने खानेहरूको लागि ठुला बडाका लागि मात्रै राज्य सत्ता हो कि गरिबको लागि राज्य सत्ता होइन? त्यस कारणले गर्दाखेरि नेपालको यो फेरोमा हेर्दाखेरि नेपालको राजनीति अत्यन्त दुर्गन्धित हुँदै गएको कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ नि यो व्यङ्ग्यात्मक ढङ्गबाट यस्ता साङ्केतिक कार्यक्रमहरू गर्दै अगाडि बढ्दै जाने हो भने सायद मलाई लाग्छ सुध्रिने मौका पाउँछ। होइन अब यो सुधारको कुरा तपाईँहरूले गरिरहँदाखेरि, यो अभियानमा तपाईँहरू लागिरहँदाखेरि सम्भवतः राजनीतिक दलका नेताहरू नै जुत्तामा पलिस लगाउन बाटोमा उत्रिएको यो पहिलो घटना होला, होइन? अब यो किसिमको अभियान तपाईँहरूले अगाडि बढाउँदै गर्दा हिजोको यो पहिलो दिनको यो अभियानमा संलग्न भए पछाडि अनुभव कस्तो रह्यो? प्रतिक्रिया के पाउनु भयो? हेर्नुहोस्, प्रतिक्रिया एकदम मिश्रित छ। कति साथीहरूले भन्नुभएको छ यो चाहिँ मैले अघि नै भने नबुझेर पनि साथीहरूले चाहिँ भनिरहनु भएको छ कि यो कतिले के भनेको छ, पार्टीभित्रको चाहिँ नि विवाद पनि सडकमा लाने हो भनेर पनि प्रतिक्रिया दिनुभएको छ। तर यो संयोग मात्र के पर्यो भने यो त चाहिँ नि देखिँदाखेरि म देखिँदा अथवा चन्द्र भण्डारी देखिँदाखेरि यो चाहिँ काङ्ग्रेसको मात्रै भन्ने जस्तो लाग्यो। तर यो चाहिँ नि र अर्कोपट्टि काङ्ग्रेसको हो मात्रै हो भन्ने किन लाग्यो भने साथीहरूलाई के चाहिँ नि कृष्ण प्रसाद भट्टराई को चाहिँ नि प्रतिष्ठान, कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानले आयोजना गरेको, त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेसको विवादलाई सडकमा लग्यो भने जस्तो पनि बुझे कति साथीले। तर त्यसो होइन, काङ्ग्रेसको विवादको कुरा हुँदै होइन। यो त समग्र, मैले अघि नै व्याख्या गरिसकेँ, समग्र नेपाली राजनीति यति धेरै दुर्गन्धित भइसक्यो, राजनीतिमा नैतिकता खोजेरै नपाइने भइसक्यो। यति भइसक्दाखेरि पनि हामी चुपो लागेर हात बाँधेर बस्न हुँदैन
र त्यसरी नै हामीले त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि धेरै खालका क्रिया प्रतिक्रियाहरू मलाई पनि प्राप्त भएको छ। मैले सबैले सकारात्मक रूपमा लिएको छु। चाहिँ कतिले बुझेर चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाउनुहोस्, अझै अगाडि बढाउनुहोस्, तपाईँहरूको साथमा हामी पनि छौँ भनेर प्रतिक्रिया पनि आएका छन्। कति साथीहरूले नबुझेर यो काङ्ग्रेसको आन्तरिक कुरालाई सडकमा लानु हुन्थेन पनि भन्नुभएको छ। तर त्यो चाहिँ मैले अघि नै प्रश्न पारिसकेँ, यो चाहिँ कुनै पार्टी काङ्ग्रेसको मात्रै अभियान थिएन, यो चाहिँ समग्र नेपालको राजनीतिको शुद्धिकरण हामीले खोजिरहेका छौँ। त्यस कारणले गर्दा प्रतिक्रियाको कुरा रह्यो, अनुभव चाहिँ कस्तो रह्यो? अब पहिलो पटक सडकमा उत्रेर पलिस लगाउनु भयो। चाहिँ वास्तवमा यो चाहिँ हामीलाई के थाहा थियो भने कि यो चाहिँ हामी राजनीतिक व्यङ्ग्यात्मक प्रहार गर्दैछौँ, साङ्केतिक हो यो कार्यक्रम भनेर हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ सडकमा पलिटी कसेर बसेर चाहिँ जुत्ता पालिस गर्दै गर्दाखेरि हामीलाई के थियो भने यो कामले चाहिँ यो मुलुकको भ्रष्टहरू चाहिँ सायद एकपल्ट फेरि हल्लिनेछ भनेर हामीलाई त्यो लाउँदै गर्थ्यौँ। त्यो महसुस भइरहेको थियो र मान्छेहरूको भिडभाड त्यहाँ चाहिँ आउनेहरूले पनि कुरा पहिला अल्मलिने र अल्मलिएपछि चाहिँ ब्यानर हेरिसकेपछि यो त यस्तो राम्रो कार्यक्रम रहेछ भनेर फेरि पालिस गराउने जुन काम गरियो, त्यसले गर्दाखेरि एक प्रकारको चाहिँ यसले मान्छेलाई जागरण ल्याउने काम गर्दो रहेछ भन्ने अनुभव भएको छ। तर मान्छेहरू झुकियो होलान्, सफा चिटिक्क परेको मान्छे एकैचोटि सडकमा पलिस लगाउन बसेको छ, झुकियो होलान्। हो, निश्चित मैले अघि नै भने कि एकछिन अल्मलिने हेर्दाखेरि एकछिन अल्मलिएपछि हाम्रो पछाडि टाँगिएको ब्यानर देखेपछि यो चाहिँ यो कार्यक्रम पो रहेछ, राजनीतिक व्यङ्ग्य पो रहेछ यो भनेर उहाँले ल हामी पनि सहभागी बनाउँ भनेर उहाँहरूले चाहिँ सहभागी बन्नु भएको थियो। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू, कति मान्छेहरू सुरुमा त झुक्किने नै भयो नि त। तपाईँको चाहिँ हेर्दाखेरि पालिस लिएर ब्रस लिएर बसिया छ, त्यो फुटपाथमा लहरै बसिया छ भनेपछि त त्यो झुक्किनु स्वाभाविक थियो। तर चाहिँ त्यो ब्यानर देखेपछि यो त बडो यो राजनीतिक व्यङ्ग्य रहेछ, यसमा हामी पनि सहभागी बन्छौँ। किनभने राजनीति नबुझ्ने नेपाली सायदै कमै छन् अब नेपालमा चाहिँ। त्यस कारणले गर्दाखेरि यो त यो बडो राम्रो अभियान सुरु गर्नुभएको रहेछ, यो चाहिँ राजनीतिक व्यङ्ग्य रहेछ भनेर पनि सहभागी भएको पाइयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ निश्चित रूपमा तपाईँले भन्नुभएको गरेर पहिला अल्मलिने पछि चाहिँ सहभागी हुने भयो। यो अभियानको हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूले जुन जुत्तामा पलिस लगाएर राजनीतिक शुद्धिकरणको अभियान थाल्नु भएको थियो, यो सँगै अब तपाईँले अघि पनि पटक पटक उठाइराख्नु भएको थियो, म चाहिँ पर्खाइमा थिएँ। पार्टीभित्रको कुरामा छिर्न चाहन्छु। जस्तो पार्टीभित्र तपाईँ जस्ता केही युवा नेताहरू लाग्नु भएको छ कि अब पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पुरानो विचार, पुराना नेतृत्व तहका व्यक्तिहरूलाई पनि अब फालेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने तपाईँहरूको सोच, तपाईँहरूको एउटा अभियानै छ भनौँ, त्यो किसिमले लाग्नु भएको छ। तर पार्टीभित्रका त्यस्ता केही व्यक्तिहरू छन् जो अहिले पनि नेतृत्व पङ्क्तिमा बसेर काम गरिरहेका छन्, उनीहरूले तपाईँहरूको विचारमा पटक्कै सहमति जनाउन चाहेका छैनन्। यो दुईटा पक्ष देखिएको छ होइन, युवा पङ्क्ति अथवा पार्टीको पुरानो एउटा नेतृत्व पङ्क्ति। यसरी पार्टी लोकतान्त्रिक बन्न सक्छ र काङ्ग्रेस पार्टी? कमलजी, यो एउटा कुरा हामीले के हो भन्दाखेरि अब पार्टीभित्र कुरामा आउँ। पार्टीभित्रको सन्दर्भमा चाहिँ हामीले जब पार्टीको चुनाव सम्पन्न भएपछि यसको गम्भीर समीक्षा गर्नुपर्छ, निर्मम ढङ्गबाट समीक्षा गरौँ भन्ने कुरा हामीले चाहिँ उठाएकै हो। र त्यसपछि हाम्रो यति मात्र थिएन, हामीले के पनि भन्यौँ भन्दाखेरि कि चाहिँ वास्तवमा संरचनागत रूपमै पनि पार्टी चाहिँ ढिला भइसक्यो। किन भन्दाखेरि कि नेपालमा हामी आफैले संविधान बनाएर सङ्घात्मक मुलुक बन्यो र सङ्घात्मक मुलुकमा चाहिँ त्यो संहिता पनि कार्यान्वयन भइसक्यो, आफैले निर्वाचन सम्पन्न गरायौँ। तर अहिले पनि काङ्ग्रेसको के छ भन्दाखेरि संरचना चाहिँ पुरानै छ। जबकि 753 गाउँपालिका नगरपालिकाहरू बने, स्थानीय तह बन्यो, तर हामीसँग गाविस संरचना छ। त्यस्तै गरेर प्रदेश सभा निर्वाचन क्षेत्र मुलुकमा 330 निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र बनेर पनि चुनाव पनि गराइसक्यो मुलुकले, राज्यले। तर
काङ्ग्रेसको चाहिँ नि त्यो 330 र चाहिँ नि यो प्रदेश सभा निर्वाचन क्षेत्रमा अहिलेसम्म कमिटी नै छैन, कुनै समिति नै छैन भने समिति बिना हामीले चुनावमा लड्यौँ अनि प्रतिफल कहाँबाट राम्रो आउँछ? त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के भन्दाखेरि यो चाहिँ नि कुनै व्यक्तिप्रतिको आग्रह र पूर्वाग्रह होइन, कुनै नेताप्रतिको आग्रह र पूर्वाग्रह होइन कि चाहिँ नि हामी त ढिलो भइसक्यो बाबा, कि चाहिँ नि हामीले आफ्नो विधान पनि परिवर्तन गर्नु पर्यो। संविधान बनाउने नेतृत्व गर्ने पार्टी आफ्नै विधान परिवर्तन गर्दैन, अहिलेसम्म विधान परिवर्तन नगरेसम्म त्यो संरचनाहरू भ्याकुम रहन्छ। संरचना भ्याकुम भएपछि कसरी चुनावमा चाहिँ नि हामी अग्रपङ्क्ति हुन्छौँ त? तपाईँले भनेको जस्तो काम गर्नका लागि पार्टीको विधानले के रोकेर, कहाँ रोकेर? एकदम रोकिन्छ। पार्टीको विधानमा चाहिँ नभएको कुरा चाहिँ तपाईँको जस्तै उदाहरणको लागि पार्टीको विधानमा अहिलेसम्म हामीले व्यवस्था गरेका छैनौँ कि चाहिँ नि प्रदेश सभा निर्वाचन क्षेत्र 330 निर्वाचन क्षेत्रमा अधिवेशन हुने र चाहिँ नि तल्लो तहबाट प्रतिनिधि आउने, अधिवेशन हुने र चाहिँ नि अधिवेशनले त्यहाँ कार्य समिति गठन गर्ने भन्ने कुरा त विधानमा हुनु पर्यो नि त। विधानमा छैन, विधान नभएपछि जबरजस्त हामीले गठन गर्न पाउँदैनौँ। त्यस कारण विधान परिवर्तन गर्नु पर्यो। विधान परिवर्तन गर्न केन्द्रीय समितिले सक्दैन। विधान परिवर्तन गर्न फेरि महासमिति चाहिन्छ। त्यसैले महासमितिको चाहिँ नि हामीले अनुरोध गरेको चाहिँ नि महासमिति आह्वान गरेको महासमिति चाहिन्छ भन्नुको पछाडि के हो भन्दाखेरि कि विधान परिवर्तन गर्नु छ, संरचना नै ढिला भइसक्यो। त्यस कारणले गर्दाखेरि कि विधान परिवर्तन गर्ने एउटै मात्र थलो हो त्यो महासमिति। त्यो महासमितिले विधान परिमार्जन गरिसकेपछि त्यो विधान बमोजिम फेरि अब चाहिँ नि अर्ली महाधिवेशन भन्यौँ हामीले। किन भन्दाखेरि कुनै नेतृत्वप्रतिको आग्रह र पूर्वाग्रह होइन यो पनि। किन भन्दाखेरि यो त फेरि अर्ली महाधिवेशन किन भन्यो भन्दाखेरि यदि अर्ली महाधिवेशन नगर्ने भने अझै पनि 3 वर्ष बाँकी रहन्छ। 3 वर्ष भनेको त 3 वर्षसम्म त्यो चाहिँ नि प्रदेश निर्वाचन क्षेत्र पनि खाली नै रहने भयो। तपाईँको मर्ज भएको छ, फेरि प्रतिनिधि सभा निर्वाचन क्षेत्र 240 थियो 165 झऱ्यो, त्योमा 165 बनाउनु पर्ने भएको छ। त्यो पनि गन्जागोल छ, कोही क्षेत्रमा दुईटा क्षेत्रीय सभापति हुनुहुन्छ अहिले पनि, त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सबै समस्याको समाधान गर्नको लागि अर्ली महाधिवेशन चाहिन्छ। हेर्नुहोस्, यो कुरालाई कति साथीले नबुझेर अथवा बुझिकन पनि कतिले ताकती गर्नकै लागि पनि नेताहरूलाई गलत व्याख्या गरिदिन्छन्, गलत कुरा भनिदिन्छन् र तपाईँको विरोध गरिराखेका छ। तपाईँको विरोध गरेर महाधिवेशन खोज्यो भने पनि राखेको छ। त महाधिवेशन पनि हामीले ठिक हो, विशेष महाधिवेशन भनेको भए विशेष महाधिवेशनभित्र यो चाहिँ नि प्रदेश निर्वाचन क्षेत्रको कुरा आउँदैन, विधान संशोधनको कुरा आउँदैन, केही पनि आउँदैन। त्यो खालि चाहिँ विशेष महाधिवेशन भनेको चाहिँ नि तत्कालिक रूपमा कार्यदिशा कार्यनीतिहरूको बारेमा छलफल हुन्छ र नेतृत्व चयनको बारेमा छलफल हुन्छ। 2014 सालमा त्यही भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो विशेष महाधिवेशन जानी बुझिकन हामीले विशेष महाधिवेशन पनि भनेका छैनौँ। विशेष महाधिवेशन होइन कि अर्ली महाधिवेशन। समय पर्खिन सकिँदैन, अर्थात् अझै 3 वर्ष पर्खिने भने हाम्रो त्यो 330 र प्रदेश सभा निर्वाचन क्षेत्र पनि काङ्ग्रेसको कुनै कमिटी बन्दैन। त्यस्तै गरेर 165 मा झर्नुपर्ने प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति पनि बन्दैन, त्यस्तो हुँदैन। गाउँपालिका नगरपालिका पनि गन्जागोलै परिस्थिति रहन्छ। अहिले चाहिँ नि हिजोको गाविस जत्र त अहिले वडाहरू बनेका छन्, ती वडाहरूमा हाम्रो चाहिँ नि समिति बनाउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू पनि पार्टीको आन्तरिक चाहिँ नि संरचनाभित्र धेरै कुरा हामीले छिटोभन्दा छिटो परिपूर्ति गर्नुपर्ने हुँदाखेरि अर्ली महाधिवेशन भनेका हौँ। यो तपाईँले जुन संरचनाको कुरा गर्नुभएको छ, अब यो पुरानो संरचनाले गर्दाखेरि अब यो संहितामा गइसकेपछि धेरै अप्ठ्याराहरू छन्, गन्जागोल बनिरहेको छ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि यसकै कारणले चुनावमा हामीले पराजय पनि भोग्न पर्यो, केही प्रभाव त्यहाँबाट पनि रह्यो भन्ने होला। तर यी सबै कुराहरू गरिरहँदाखेरि मलाई एउटा जिज्ञासा के भने पार्टीभित्र तपाईँहरूले यस्ता कुराहरू राख्दा त हुन्थ्यो होइन, तर पार्टीले सम्बोधन गर्न सकेन। पार्टी नेतृत्व पङ्क्ति चाहिँ पार्टीको यो संरचनागत कुरालाई सुदृढ गरेर अगाडि बढ्नुभन्दा पनि सरकार र सत्तामा बढी केन्द्रित भएको देखिएको छ। त्यसको कारणले पनि हो कि? हेर्नुहोस्, निश्चित रूपमा यो चाहिँ नि सत्तारोहण गरिसकेपछि व्यस्तता त भयो, यो कुरालाई मान्नै पर्छ। चाहिँ नि अब म यसलाई तपाईँको
शब्दमै राखेर चाहिँ सत्ता लिप्स भन्न त चाहन्न। अब चाहिँ त्यतिखेरको परिस्थितिमा चाहिँ नि नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर समझदारी भएर अगाडि बढेको कुरामा र सत्तामा चाहिँ आलो पालो भएको अवस्थालाई त्यो एउटा च्याप्टर लगभग क्लोज भइसकेको कुरामा फेरि चाहिँ नि गइरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। तर कुरा के हो भन्दाखेरि कि हामीले सत्ता सञ्चालन जति सुन्दर गर्न सक्छौँ त्योभन्दा बढी सुन्दर पार्टीको सञ्चालनमा गऱ्यो भने पनि मात्रै त्यो त्यसबाट एक्सपिरियन्स भएर दैनिक सत्ताको सञ्चालनमा बढी सुन्दरता चाहिँ देखाउन सक्छौँ। र चाहिँ सत्ता चलाउने भनेकै पार्टी सञ्चालन गर्नेहरूले सत्ता पनि चलाउने हो। र सत्तामा गइसकेपछि हामीले चाहिँ नि जनताको काम अथवा राज्यले चाहिँ नि डेलिभरी दिने कामहरू चाहिँ नि गर्न सक्नुपर्छ। र हामीलाई चाहिँ नि मलाई के लाग्छ भने कि चाहिँ नि यसमा जति कार्य व्यस्तता भए पनि कार्य विभाजन गरेर अघि बढ्न सकिन्थ्यो। हामीले चाहिँ नि सबै कुरो सत्ता भनेपछि आफ्नो पार्टी भाडमै जाओस् भन्ने कुरा त होइन नि त। पार्टी जति चुस्त भयो त्यति नै चाहिँ नि निखारता आउँछ सत्ता सञ्चालनमा पनि। यो कुरालाई हामीले एकअर्काको परिपूरकको रूपमा लिनुपर्छ किनभने पार्टी सिस्टम हो यो। जब पार्टी सिस्टममा हामी चलिरहेका छौँ भने पार्टी सिस्टममा आफ्नो पार्टी ठिक ढङ्गबाट चलाउन नसक्यो भने सत्ता पनि चलाउन सक्दैन भन्ने त त्यो एउटा उदाहरण हो नि त। त्यो अभ्यासले देखाउँछ नि त। त्यस कारणले गर्दाखेरि पार्टी पनि चुस्त बनाउनु पर्छ। पार्टी चुस्त चलाउन सक्नेले मुलुक पनि चुस्त चलाउन सक्छ भन्ने कुरालाई पनि प्रमाणित गर्न सक्नुपर्छ हामी। तर यी कुराहरू गरिरहँदाखेरि चुस्त दुरुस्त बनाउने, पार्टीलाई बलियो बनाउने, सुदृढ बनाउने कुराहरू आइरहँदाखेरि जुन किसिमले कङ्ग्रेसभित्रबाट आवाज आइरहेको छ अथवा आवाजहरू उठिरहेको छ विभिन्न पक्ष होइन, युवा गुट भनेर के भनेर आइरहेको छ, तपाईहरू त एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक परिपाटीमा यो चाहिँ हुर्किएको पार्टी होइन, यहाँ त सबैको समान विचार समान धारणा हुन्छ, समान अधिकार छ भन्ने कुराहरू पनि रहन्छ। तर पार्टी एकलौटी ढङ्गबाट चल्यो भनेर तपाईँहरूले आवाज उठाइरहँदाखेरि के अब कङ्ग्रेस लोकतान्त्रिक पार्टी नभइकन अरू नै धारबाट चल्न थालेको हो भन्ने कता कता गुन्जायस हुन थालेको छ? यो भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् कमलजी, हामी चाहिँ नि लोकतन्त्रवादीले आफू पहिला लोकतन्त्रवादी भनेपछि आफू पहिला चाहिँ नि लोकतन्त्रका चाहिँ नि मूल्य र मान्यतालाई शिरोधार गरेर अंगीकार गरेर अघि बढ्नुपर्छ। चाहिँ नि हामीले पार्टीभित्र चाहिँ नि कतिपय कुराहरूमा सुधार गर्दै जानुपर्ने अवस्था देखिया छ। त्यो सुधार गर्नै पर्छ। अब चाहिँ नि हामीले पद्धति, लोकतन्त्र भनेको त पद्धति हो नि त, र लोकतन्त्रको मूल्य र मान्यतालाई आफूले अंगीकार गर्नुपर्छ र त्यो पद्धतिमा अगाडि बढ्नुपर्छ। पद्धतिलाई हामीले छोड्यौँ, लोकतान्त्रिक पद्धतिलाई हामीले छोड्यौँ भने हामी लोकतन्त्रवादी हुन सक्दैनौँ। यो कुरालाई हामीले जहिले पनि मन मस्तिष्कमा राख्नुपर्छ। चाहिँ कतिपय कुराहरूमा हामीले लोकतान्त्रिक पद्धतिलाई हिजोको दिनमा चाहिँ नि अंगीकार गर्न नसकेका उदाहरणहरू पनि छन्, जसले गर्दाखेरि पार्टीभित्र आवाजहरू पनि उठे र अबका दिनमा पनि हामी त्यसरी नै अलोकतान्त्रिक ढङ्गबाट अर्थात् लोकतान्त्रिक पद्धतिलाई पड्केलेर अघि बढ्न खोज्यौँ भने पार्टी सायद मेबी दुर्घटना पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा गम्भीर हुनुपर्छ, नेतृत्वले गम्भीर हुनुपर्छ, हामी सबै गम्भीर हुन आवश्यक छ र केन्द्रीय समितिले यस विषयमा पनि व्यापक छलफल गरेर अघि बढ्नुपर्छ। हामी चाहिँ नि आफ्नो लोकतान्त्रिक पद्धतिभन्दा दायाँ बायाँ केही पनि नगर्ने हो भने पार्टी सञ्चालनमा चुस्तता आउँछ र दुरुस्त हुन्छ र पार्टी सञ्चालनमा सहजता पनि आउँछ। तर हामी लोकतान्त्रिक पद्धति भन्दा दायाँ बायाँ हिँड्न खोज्यौँ भने पार्टी सञ्चालनमा असहजता आउँछ र पार्टीलाई अप्ठ्यारो पनि हुन्छ, चुस्तता आउँदैन कमलजी। त्यस कारणले गर्दाखेरि यी विषयहरूमा गम्भीर ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हो, यही कुरामा केही श्रोताहरूले तपाईँलाई प्रश्न पनि सोध्नु भएको छ। प्रश्न मेरो हातमा आइसकेको छ। धरानबाट जीवा भट्टराई तपाईँलाई सोध्नुहुन्छ, कङ्ग्रेसको बढी उमेरको पुस्ताले नेतृत्व छाड्ने देखिँदैन, जुत्ता पलिस गर्नुभन्दा युवा मात्रैको नयाँ पार्टी गठन गर्न सकिन्न र भनेर सोध्नुहुन्छ। चाहिँ नि जीवा भन्नुभयो होइन? हजुर, जीवा भट्टराई। जीवा, हजुर, जीवा भट्टराईजीलाई पहिले प्रश्नका लागि त धन्यवाद दिन चाहन्छु। र चाहिँ नि यो
उहाँले जुन जुत्ता पोलिसको कुरा उठाउनु भएको छ यो व्यङ्ग्यात्मक प्रहार हो र यो चाहिँ पार्टीप्रतिको मात्रै प्रहार नभएर यो चाहिँ नि पहिलो कुरा अघि नै मैले भनिसकेँ, यो चाहिँ नि मुलुककै अशुद्ध राजनीति, बिग्रिएको राजनीति, दैनिक भ्रष्टाचारको दलदलमा फँसेको मुलुकको सिङ्गो राजनीतिप्रतिको व्यङ्ग्यात्मक प्रहार हो। यति कुरा मैले ध्यानेर राखेँ। अब चाहिँ नि पार्टीभित्रको जति सन्दर्भहरू छन्, पार्टीभित्र त हामीले दैनिक यो दैनिक हामीले पद्धतिको कुरा गरेपछि हामी सबै पद्धतिबाट छिर्दै जाने हो, पद्धतिबाट अघि बढ्ने हो। यो चाहिँ नि मैले अघि पनि भनेको थिएँ, कुनै नेताप्रतिको आग्रह र पूर्वाग्रह होइन, यो पार्टी सुदृढीकरणको अभियान पनि सँगसँगै चलाएका छौँ। त्यस कारणले गर्दाखेरि यो गुट उपगुट भन्दा पनि हामीले पार्टीलाई कसरी जोगाएर लैजान सकिन्छ, पार्टीलाई कसरी बृहत र विस्तार गर्न सकिन्छ भन्ने हाम्रो चिन्ता हो। त्यस कारणले गर्दा पार्टीको कुरा एउटा छ, तर हिजो घटनासँग जीवाजीले जुन जोड्नु भएको छ, हिजो घटना भने चाहिने यो चाहिने समग्र मुलुकको राजनीतिमा देखिएको भ्रष्टीकरण र अपराधीकरण, व्यापारीकरणको विरुद्धको व्यङ्ग्यात्मक कला मात्रै हो, प्रदर्शन मात्रै हो। अब भैरवाबाट धनुराज गौतमले सोध्नु भएको प्रश्न तपाईँ समक्ष राख्न चाहन्छु। उहाँको प्रश्न छ, कांग्रेसले बल्ल भ्रष्टाचार भएको देखियो, यसअघि कांग्रेसका नेताहरू भ्रष्टाचारी ठहर भएर जेल गएको बेला कांग्रेस देशमा अस्तित्वमा थिएन र? गौतमजीलाई प्रश्नलाई धन्यवाद दिन चाहन्छु र चाहिने निश्चित रूपमा यो हिजोको विगतमा पनि केही नेताहरूलाई यो चाहिने अभियोग लागेर उहाँहरूले भोगिसक्नुभयो, यसमा फेरि कोट्याइरहनु आवश्यक ठान्दिनँ म अहिलेलाई। तथापि चाहिने त यहाँ चाहिने गौतमजीलाई प्रश्न पार्नुपर्ने कुरो के भन्दाखेरि कि हामीले पहिल्यैदेखि नै तरुण दलमा म हुँदा पनि मैले भ्रष्टाचार विरुद्धको अभियान चलाएको थिएँ, धेरै अप्ठ्यारा दिनहरू पनि भोगेको थिएँ। मैले भ्रष्टाचारीको विरुद्धमा चाहिने कार्यक्रम गर्दै अगाडि बढ्दाखेरि यहाँ त यो मुलुकमा त कस्तो गजब छ भने भ्रष्टाचारको विरुद्धमा अभियान चलायो कि उल्टै चाहिँ भ्रष्टाचारीहरूले बाट विभिन्न खालको चाहिने डर धाक धम्की र राजनीति नै सिद्ध्याउने खालको खेलहरू पनि हुन्छन्। र गौतमजीलाई यो पनि प्रश्न पार्न चाहन्छु, सायद यो मुलुकमा भ्रष्टाचार निवारण गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने थलो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिने त्यतिखेर जतिखेर लोकमान सिंह कार्की प्रमुख आयुक्त हुनुहुन्थ्यो त्यतिखेर मुलुकमा प्यारलल सरकार चलाएर धुमधामै भ्रष्टाचार गरेपछि उनको विरुद्धमा कसैले पनि आवाज उठाउन सक्ने परिस्थिति नहुँदाखेरि पहिला आवाज उठाउने मात्रै नभएर हामीले लिखित दस्तावेज संसदमा पेश गर्ने मान्छे हामी गगन थापा, श्याम श्रेष्ठ र म, हामी तीनजना हौँ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि भ्रष्टाचारको विरुद्धमा अभियान चलाउने मान्छे हौँ। अहिले पनि यतिखेर चाहिने मुलुकमा चाहिने मुलुकको राजनीतिमा मैले फेरि पनि दोहोऱ्याउन चाहे भ्रष्टीकरण, अपराधीकरण र व्यापारीकरण भएर मुलुक ध्वस्तै हुन थालिसकेका कारणले गर्दाखेरि हामीले व्यङ्ग्यात्मक प्रहार मात्रै गरेका हौँ। यस्तै काठमाडौँ क्षेत्र पार्टीबाट प्रोफेसर विष्णुराज पाण्डेले तपाईँलाई सोध्नु भएको छ, पार्टी शुद्धिकरणको कारण के हो? बीपी गणेशमानको सिद्धान्त छाडेकाले हो या नेतृत्वको कमजोरीले हो? विष्णु सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। र चाहिने वास्तवमा जुन कृष्ण प्रसाद भट्टराई, एकपल्ट म फेरि पनि नाम लिन चाहे, कृष्ण प्रसाद किशुनजी दुईपल्ट प्रधानमन्त्री बन्नुभयो। दुईपल्ट प्रधानमन्त्री बन्नुभएको किशुनजी आजीवन आश्रममा बस्नुभयो र अन्तिम श्वास पनि आश्रममै फेर्नुभयो। उहाँले कहिल्यै पनि चाहिँ प्रधानमन्त्री बनिसकेको मान्छेको एउटा घर पनि थिएन। यो त हाम्रो लागि मार्गदर्शन हो, काङ्ग्रेसी जनको लागि त मार्गदर्शन हो। त्यस्तै गरेर गणेशमानजीको सन्दर्भमा गणेशमानजीलाई चाहिँ 46 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि 2047 साल वैशाख 3 गतेका दिनमा तत्कालीन राजा वीरेन्द्रले नारायण हिरी दरबार बोलाएर गणेशमानजी तपाईँ आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भनेर प्रस्ताव राख्दै गर्दा गणेशमानजीले म होइन मेरो प्रिय मित्र पार्टी सभापति कृष्ण प्रसाद भट्टराईलाई बनाइ बक्सियोस् भनेर उहाँकै प्रस्तावमा चाहिने भट्टराईजी त्यतिखेर, किशुनजी त्यतिखेर 47 सालको अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको थियो। अर्थात् यो मैले उदाहरण किन दिएँ भने जिन्दगीभर गणेशमानजीले जेल खानुभयो, नेल खानुभयो, प्रवास बस्नुभयो, दुःख कष्ट गर्नुभयो, तर प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि मलाई होइन मेरो प्रिय मित्रलाई भन्नुभएको छ। त्यत्रो त्याग हेर्नुहोस्।
किशनजी मैले अघि नै कुरा सुनाइसकेँ। बिपी त्यस्तै हुनुहुन्थ्यो। बिपीले पनि धेरैपल्ट त्याग गर्नुभएको छ। बिपीलाई राजा महेन्द्रले प्रधानमन्त्री बन्नुहोस् बिपी भन्दाखेरि म होइन सुवर्णजीलाई बनाइबक्सियोस् भनेर सुवर्णजीलाई 2015 सालमा चाहिँ बिपीकै प्रस्तावमा उहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्नुभएको थियो। यावत घटनाहरू छन्। त्यसकारण यी नेताहरूको हामीले यी भनेको त मार्गदर्शन हो नि हाम्रो लागि। हो त्यो मार्गदर्शन अहिलेको नेताहरूले भुलेकै हो। वास्तवमा भुलेकै हो। तछाड मछाड लुछा चुरी छिना झप्टी चाहिँ पदका लागि छिना झप्टी, पैसाका लागि छिना झप्टी। यसरी त पार्टी चल्दैन, यसरी देश मुलुक चल्दैन, यसरी त जनताले दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि शुद्धिकरणको चाहिने पार्टीभित्र पनि चाहिएको छ, बाहिर पनि चाहिएको छ। शुद्धिकरण आवश्यक छ मुलुकको लागि। हुन्छ, यो कार्यक्रममा आफ्नो विचार राखिदिनुभयो, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रभावशाली युवा नेता तथा केन्द्रीय सदस्य धनुराज गुरुङ। उहाँसँग हामीले आजको कार्यक्रममा समसामयिक विषयवस्तु घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुन्नुहुने र यो कार्यक्रममा प्रश्न राख्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै केही श्रोताले राख्नु भएको प्रश्न समय अभावका कारण र केही चाहिँ प्रसङ्ग पहिले नै आइसकेको हुनाले राख्न सकिन, यसको लागि क्षमा प्रार्थी छु। यसका साथै प्राविधिक मित्रद्वय बुकेश र अनिससँगै प्रश्न टिप्न सहयोग गर्नुहुने मित्र मनिषलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म कमल राणा आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।